जनविकास माध्यमिक विद्यालय चण्डीडाँडामा महिला हिंसा सम्बन्धी एक दिने आत्मरक्षा प्रशिक्षण गरिएको छ। जनविकास माध्यमिक विद्यालयको कक्षा 8, 9 र 10 अध्ययनरत छात्रहरूलाई आत्मरक्षा सम्बन्धी प्रशिक्षण गराइएको हो। कार्यक्रम मर्सङदी जोजो भोजोगारले आयोजना गरेको हो। पछिल्लो समयमा किशोरीहरू असुरक्षित हुँदै गएको अवस्थामा कसरी सुरक्षित गराउन सकिन्छ र त्यस्तो अवस्थामा कसरी सुरक्षित रहने भन्ने विषयमा प्रशिक्षण गराइएको मर्सङदी जोजोका प्रमुख प्रेम गुरुङले बताउनु भयो। हामीले आजको यो कार्यक्रम जुन अहिले जनविकास माभि चण्डीडाँडाको प्राङ्गणमा गरिरहेको छौँ, यो हामीले एकदमै नितान्त रूपमा निशुल्क रूपमा गरिरहेका छौँ। जुन हामीले अहिले बढिरहेको महिला हिंसालाई न्यूनीकरण गर्ने उद्देश्यका साथ हाम्रो मर्सेनी कराते डोजोको आयोजनामा हामीले जिल्लामा रहेको विभिन्न विद्यालयहरूमा गई त्यहाँ भएका हाम्रो माथिको कक्षा 8, 9 र 10 छात्रहरूलाई हामीले छौँ। उहाँहरू कुनै पनि अब त्यस्तै दुर्लभ समस्यामा खस्नुभयो भने त्यहाँबाट उहाँहरू कसरी बस्ने भनेर हामीले उहाँहरूलाई 5-6 तरिकाहरू सिकाउँदै र त्यसलाई नै अब धेरै पटक उहाँहरूलाई चाहिँ अभ्यास गराउँदै आएका छौँ। यो अहिले चाहिँ अहिले हाम्रो यो कार्यक्रमको प्रमुख उद्देश्य भनेको नै हाम्रो यहाँको छोरी बहिनीहरू चाहिँ सुरक्षित रहन् सुरक्षित महसुस गरौँ भन्ने। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको समापनका दिन पारेर आयोजना गरिएको किशोरीहरूलाई समस्या परेको बेला त्यसको प्रतिवाद कसरी गर्ने र कसरी सुरक्षित रहने भन्ने विषयमा 7 देखि 8 चरणसम्मको कराटेको प्रशिक्षण गराइएको थियो। मर्सङदी जोजोका सञ्चालन मर्सङदी जोजोले सञ्चालन गरेको आत्मरक्षा सम्बन्धी प्रशिक्षण लिएका कारण आफू असुरक्षित भएको अनुभूति हुने बित्तिकै त्यसको प्रतिवाद गर्न अर्थात् आत्मरक्षा गर्न सक्ने कक्षा 8 का छात्र अस्मिता परियारले बताइन्। मर्सङदी जोजो भोजोगारका प्रमुख प्रशिक्षक प्रेम गुरुङ सँगै सहायक प्रशिक्षकहरू विकास गुरुङ, सरोज तामाङ, अञ्जय गुरुङ, प्रदीप थापा, भूमिका गुरुङ र विकास गुरुङले कार्यक्रममा सहभागी छात्रहरूलाई प्रशिक्षण दिएका थिए। एक दिने कार्यक्रम निकै प्रभावकारी भएको विद्यालयका प्रधान अध्यापक खिला शर्मा धितालले बताउनु भयो। मर्सङदी जोजोले यो भन्दा अगाडि सुन्दरबजार नगरपालिका वडा नम्बर 8 भुटोलारको अक्कला बगैँचा आधारभूत विद्यालयमा पनि आत्मरक्षा सम्बन्धी एक दिने प्रशिक्षण गराएको छ। आगामी दिनमा यस कार्यक्रमलाई निरन्तरता दिँदै जिल्लाका अन्य विद्यालयहरूमा पनि कार्यक्रम लैजाने लक्ष्य रहेको मर्सङदी जोजोका प्रमुख प्रशिक्षक प्रेम गुरुङले बताउनुभयो। जनविकास माध्यमिक विद्यालयमा आयोजना गरिएको कार्यक्रममा लमजुङ जेसिस वर्ष 2018 का अध्यक्ष अनुज अधिकारी, महासचिव विकास श्रेष्ठ, मिस गुरुङ इन्टरनेसनल 2018 का विजेता बबिता गुरुङको पनि उपस्थिति रहेको थियो। कार्यक्रम जनविकास माध्यमिक विद्यालयका पूर्व विद्यार्थी कुमार अर्याल विद्यालय र मर्सङदी जोजोको समन्वयमा सञ्चालन गरिएको हो। लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने राष्ट्रिय मूल नाराका साथ मङ्सिर 9 गतेदेखि सुरु भएको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सोमबारबाट सम्पन्न भएको छ। महिलाहरूलाई आफ्नो अधिकारको बारेमा जानकारी गराउने र हिंसामा परेका महिलाहरूलाई कानुनी सेवा दिने उद्देश्यले 16 दिनसम्म सञ्चालन भएको अभियानमा जिल्लाका स्थानीय तहमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको थियो। नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकसम्म हरेक वर्ष विभिन्न कार्यक्रमका साथ यो दिवस मनाउने गरिन्छ। अभियानको अन्तिम दिन सोमबार बेसीसह नगरपालिकाको आयोजनामा लैङ्गिक हिंसा अन्त्यका लागि सरकारवाला निकायको जिम्मेवारी र भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रम बेसीसह नगरपालिकाका प्रमुख गुमन सिंह अर्यालको अध्यक्षतामा भएको हो। कार्यक्रममा बोल्दै गण्डकी प्रदेशका प्रदेश सदस्य धनञ्जय दवालीले महिलाहरू घरभित्रबाटै असुरक्षित हुने गरेको बताउनु भयो। हिंसाका घटना बाहिर आउन थालेको भन्दै नागरिकमा हिंसा सहन हुँदैन भन्ने चेतनाको विकास भएको समेत बताउनु भयो। पहिले महिलाहरू आफ्ना समस्या भन्न लाज मान्ने गर्दथे, अहिले हिंसा सहन हुँदैन भन्ने ज्ञानको विकास भएसँगै हिंसाका घटना बाहिर आउन थालेको उहाँको भनाइ छ। जिल्ला प्रहरी कार्यालय लमसुङको महिला तथा बालबालिका सेवा केन्द्र
मा हिंसाका घटनाका उजुरीहरू बढ्न थालेका छन्। प्रहरी कार्यालयका महिला तथा बाल बालिका सेवा केन्द्रका प्रमुख नन्दु अधिकारीले महिलाहरूमा चेतनाको अभाव भएसँगै हिंसाका घटनाहरू बाहिर आउन थालेको बताउनुभयो। महिला तथा घरेलु हिंसाका घटना शिक्षित अशिक्षित दुवै परिवार हुने बेसीसह नगरपालिका कि महिला विकास अधिकृत मैया कुमारले बताउनुभयो। बेसी सहर नगरपालिकाको आयोजनामा गरिएको उडास्तरीय फुटबल प्रतियोगिता अर्थात् प्रथम मेहर कप 2075 को उपाधि वडा नम्बर 7 ले जितेको छ। वडा नम्बर 8 र वडा नम्बर 7 बीच भएको फाइनल खेलमा शून्यका विरुद्ध 2 गोल गरी वडा नम्बर 7 ले उपाधि जितेको हो। वडा नम्बर 8 ले भने दोस्रो स्थानमा चित्त बुझाएको छ। निर्धारित समयमा दुवै तर्फ गोल रहित बराबरी भएपछि 15 मिनटको समय थप गरिएको थियो। थप गरिएको समयमा शून्यका विरुद्ध 2 गोल गर्दै वडा नम्बर 7 प्रथम मेयर कपको विजेता बनेको हो। विजेता वडा नम्बर 7 लाई 50,000 रुपियाँ सिल्ड मेडल र प्रमाण पत्र प्रदान गरिएको छ। उपविजेता वडा नम्बर 8 लाई नगद 30,000 रुपियाँ मेडल र प्रमाण पत्र प्रदान गरिएको छ। प्रतियोगितामा वडा नम्बर 7 का सोमराज गुरुङ उत्कृष्ट खेलाडी घोषित भए। उत्कृष्ट खेलाडी गुरुङलाई 5,000 रुपियाँ र ट्रफी प्रदान गरिएको छ। त्यसै गरी वडा नम्बर 8 का कृष्ण राणा जोन गुरुङ र वडा नम्बर 7 का आशिक गुरुङ सर्वाधिक गोलकर्ता बने। उनीहरूले खेल अवधिभरि 2-2 गोल गर्न सफल भएका थिए। उनीहरूलाई नगद रु 2,000 रुपियाँ प्रदान गरिएको आयोजक बेसी सहनगर खेलकुद विकास समितिका अध्यक्ष गोविन्द खड्काले बताउनु भयो। वडा नम्बर 2 अनुशासित समूह घोषित भएको छ। विजयी खेलाडीले सोमबार बेसी सहनगरपालिका अन्तर नगरपालिकाका नगर प्रमुख कुमार सिंह अर्याल, प्रमुख जिल्ला अधिकारी झम्कना ढकाल, जिल्ला खेलकुद विकास समितिका अध्यक्ष गोविन्द बस्नेत लगायतले पुरस्कार प्रदान गर्नुभएको थियो। पुरस्कार प्रदान गर्दै बेसी सहनगरपालिकाका प्रमुख कुमार सिंह अर्यालले खेलकुदको विकासका लागि फुटबल मात्र नभएर अन्य विविध खेलकुद प्रतियोगिता सञ्चालन गरी राम्रा खेलाडी उत्पादन गरिने बताउनुभयो। मङ्सिर 21 गतेदेखि शुरू भएको प्रथम मेयर कप फुटबल प्रतियोगितामा बेसी सहनगरपालिका भित्र रहेको 11 वटा वडाहरूको सहभागिता रहेको थियो।